सो हेलो नमस्कार साथीहरू, सदा जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आएको छु है त। सो हजुरहरूले चाहिँ यस्तो बेलामा सेयर किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ, कतिको ठिक गर्दै हुनुहुन्छ या बेठिक गर्दै हुनुहुन्छ भनेर त भिडियोको अन्त्यमा बताउने नि छु। सो फाइनली हिजो कमेन्ट गरेका क्वेसनहरूको पनि म रिप्लाई दिने नै छु है त। सो फाइनली अबको बजारमा के गर्ने अथवा कसो गर्ने, कस्तो स्ट्राटेजी बनाउने, होइन कुन सेक्टरतिर चाहिँ हामीले ध्यान दिने भन्नेतिर पनि हामी यस भिडियोमा चाहिँ चर्चा गर्ने नै छौँ। सो फाइनली आज मार्केटको मुभमेन्टमा अथवा जसले चाहिँ मेरो भिडियो रेगुलर अथवा मलाई फलो गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले चाहिँ किन्नु भएको छैन होला। सो अहिलेको रेन्जमा हजुरले चाहिँ हिजो अस्तिको लेभलमा किन्नु भएको थियो, नकिन भन्दा पनि किन्नु भयो भने डेफिनेटली घाटा भइरहेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो घाटालाई कसरी रिकभर गर्ने अथवा कुन पोइन्टमा किन्ने, के कस्तो स्ट्राटेजी लगाउने र किने पनि अब कुन एरियामा कति पर्सेन्ट चाहिँ हामीले किन्न सकिन्छ भन्ने कुरामा पनि हामी लबलब अब्जर्भ गर्ने नै छु। सो बजारमा आज हेर्न सक्नुहुन्छ -90 अङ्कको चाहिँ बजार डिक्रिज गरेर चाहिँ बजार तल आएको छ। जुन 2000 बजार तल झार्नु भनेको झर्नु भनेको त बजार डेफिनेटली हाम्रो 1960-1900 आसपासमा बजार आउनु नै भन्ने देखिन्छ है त। सो फाइनली आज भोल्युमको कुरा गर्ने भने पनि एकदमै नाजुक चाहिँ देख्न सकिन्छ। सो हजुरहरूले पनि यहाँ स्ट्राटेजी हेर्न सकिन्छ, यो पोइन्टमा अलिकति राम्रो एउटा पुल ब्याक हो कि भन्ने देखिन्थ्यो बजारले, तर यसको जुन माइनरको केस छ, तपाईँको सपोर्टको केस छ, जुन माइनर सपोर्ट चाहिँ भत्किएर चाहिँ यहाँनिर 2000 भन्दा तल आउनुको कारणले गर्दाखेरि चाहिँ यो एउटा सेन्टिमेन्ट त पक्कै पनि बजारमा देखिनेछ। सो बजार चाहिँ अब धेरै नै तल जान्छ, 1900 जान सक्छ भनेर चाहिँ मान्छेहरूले चाहिँ 2000 लेभलमा चाहिँ प्रायः स्टप लस गरेको छ। यो एरियामा भर्सा कसैलाई प्रफिट छैन, यदि प्रफिट भयो भने पनि एकदमै कम प्रफिट हुनसक्छ, किनकि यो रेन्जमा बजार अलरेडी डिक्रिज भएको हुनाले चाहिँ यो एरिया भनेको चाहिँ स्टप लस एरिया हो। यानि कि यहाँ के सोचिरहेका छन् भन्दाखेरि यो एरियामा चाहिँ बेचेर चाहिँ अझै तल किन्छु भनेर चाहिँ धेरैले सोचिरहेका छन्, अथवा प्रफिट भएको सेयरहरू चाहिँ बेचेर चाहिँ अझै सस्तोको लेभलमा उठाउँछु भनेर चाहिँ प्रायःले सोचेको हुनाले चाहिँ यो प्यानिक त त्यसै पनि देखिने थियो। र बारम्बार भनिरहेको छु नकिन्नुहोस् छ भने बेचिदिनुहोस् भन्नेहरूको लागि चाहिँ एकदमै अहिलेको मुभमेन्ट चाहिँ एकदमै काम गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सो बजारमा यसो हेर्ने हो भने चाहिँ कतै कतै यो पुल ब्याकको लेभलमा हेरिन्छ। यो लेभलमा जसरी हेर्नुहोस् त पहिलेको अब्जर्भमा बजार यसरी तल आउनु, होइन बजार यसरी हजुरको तल आएर चाहिँ यहाँ एउटा उठेको कारणले गर्दाखेरि यो जुन एउटा पुल ब्याकको सबैभन्दा लो स्विङ लो पोइन्ट छ नि, स्विङ लो पोइन्ट ब्रेक गरेर तल आउनु भनेको चाहिँ बजार लगभग 1840 होइन 1850-1900 आसपास आउनु भनिन्छ। जस्तै यो फर्स्ट रेन्जमा पनि त्यही भएको थियो, सेकेन्ड एरियामा पनि यो अलिकति ठुलो पुल ब्याक, यो रेन्जसम्म पनि पुल ब्याक छ, तर यसलाई हामी माइनर मानेर एउटा यो ठुलो पुल ब्याकको रेन्जमा हेर्ने भने यसको पनि माइनर क्रस गरेर बजार केही न केही पर्सेन्ट चाहिँ बजार झरेको थियो कि, जस्तै 1850 अथवा 1900 आसपासमा बजारले एउटा क्राइटेरिया खेलेको थियो। हो त्यही कारणले गर्दाखेरि अब पनि त्यस्तै हुन्छ कि भन्ने अनुमान चाहिँ हामीले लगाउन सक्छौँ। यसको मतलब के हो भन्दाखेरि 1940-1950 भन्दा बजार तल जान्छ भने त्यही अनुसारले बजारमा चाहिँ मान्छेहरूले बेच्ने गर्छन्। तर त्यो बेलामा चाहिँ हजुरहरूले अथवा हामीहरूले चाहिँ एउटा रणनीति अपनाउन सकिन्छ, एउटा स्ट्राटेजी लिएर चाहिँ हजुरहरूले किन्न सक्नुहुन्छ। यो एरियामा किन्नेलाई तपाईँलाई चाहिँ म भन्छु 101% चाहिँ प्रफिटेबल हुनसक्छ, 100% तपाईँको चाहिँ के हुनसक्छ भन्दा प्रफिट हुनसक्छ, तर के कस्तो भन्ने कुराहरूमा पनि हामीले अब्जर्भ गर्छौँ, जुन चाहिँ म अन्तिमको फेसबुकमा भिडियोमा समावेश गर्न सकिन्छ। कुन यो एरियामा किन्नेले किन कमाउन सक्छ, के त्यसमा चाहिँ के फेजहरू हेर्ने भन्ने कुराहरूमा म कुरा गर्नेछु। र त्योभन्दा सुरुदानमा चाहिँ फेरि हामी क्यान्डलबाट सुरु गरौँ है त साथीहरू। सो बारम्बार मैले यहाँ हुँदा पनि त्यही भनेको थिएँ, यहाँ भन्दा पनि त्यही भनिरहेको थिएँ, यहाँ भन्दा त झन् 3 ब्ल्याक रो भनिरहेको छु, झन् भ्यालिड भइरहेको छ र बजार झरिन रहेको छ। यो क्यान्डललाई हेर्ने हो भने पनि के भनिरहेछ भन्दाखेरि यो बियरिस क्यान्डल हो, यानि कि सेलर्सको प्रेसर छ अहिले बजारमा, यानि कि सेलर्सले अझै पनि बेच भनिरहेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। र भोल्युमको कुरा गर्ने हो भने चाहिँ जबसम्म भोल्युम राम्रो मुभमेन्ट आउँदैन, तपाईँको चाहिँ जुन यो एभरेज भोल्युमभन्दा माथि जाँदैन नि तपाईँको, त्यो लेभलबाट चाहिँ बजार कहिले माथि जान सक्दैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यो एरियाबाट बजार झर्न थाल्यो भने भोल्युम कम हुन थालिहाल्छ क्या तपाईँको चाहिँ है, किन भन्दाखेरि मान्छेलाई थाहा छ कि झर्छ भनेर, अब नबुझ्नेले कति उठाउन सक्नु त्यो अब हेरेर हुन्छ तपाईँको। तर जुनै पनि रेन्जमा चाहिँ बजार झर्छ भने भोल्युम हेर्नु न, यो कालो रेखा जुन एभरेज भोल्युमभन्दा तल हुन्छ कि, अहिले एभरेजभन्दा तल छ, यानि कि मान्छेहरूमा खासै मुभमेन्ट छैन बजारमा, यानि कि बजारमा मान्छे छैन, मान्छे नभएपछि खासै किनबेच हुँदैन, किनबेच भएन भने बजार न माथि जान सक्छ न खासै बिलो नै आउन सक्छ है। त्यो सो हामीलाई चाहिँ बजार एउटा ग्रिन हुनुपर्ने हुन्छ, विथ भोल्युमको साथ हामी एन्ट्री गर्नको लागि त रेडी नै छौँ है त। सो भोल्युमको आधारमा हेर्ने भने चाहिँ एकदमै फियर छ। हजुरको इलाइट वेभको केसमा हेर्ने भने चाहिँ हामीले के मानिरहेको थियौँ भन्दाखेरि एउटा यो मोटिभ वेभ त भइहालेको छ, सो करेक्सन वेभमा एबिसी त हाम्रो माइनर थियो, तर यहाँ एबिसी पनि के भयो भन्दाखेरि डबल भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई डबल जिग्ज्याकको माइनरमा हेर्न सक्छौँ। डब्लु
एक्स वाई को लेवल में हेर्न सकिन्छ, यानी कि डब्लुएक्स वाई बनाएर चाहिँ बजारले के भइरहेछ भन्दाखेरि अझै बजार 1900 को आसपासमा आउँछ कि भनेर इलाइट वेबबाट हेर्न सकिन्छ। यो लेभलमा बजार आएर चाहिँ एउटा मुभ लिन सक्ने सम्भावना एकदमै हाई हुन्छ। किन भन्दाखेरि मान्छेले यो पॉइंटबाट किन्छु भन्छन् अनि यो पॉइंटमा किनिसकेपछि तपाईको चाहिँ अलिकति तल आइदिन्छ के, अनि मान्छेले यहाँ स्टप लस गर्छन् र ठूलो हारले एसएमसी स्मार्ट मनी कन्सेप्ट भन्छ ठुलाहरूले यो एरियातिर उठाइदिन्छन्। त्यही कारणले गर्दाखेरि यो एरियातिर चाहिँ किन्नको लागि चाहिँ हजुरलाई चाहिँ एकदमै फोकस गर्नुहोस्। मैले बारम्बार भन्छु, हिजो अस्तिको लेभलबाट लबलब बाई तपाईँको धेरै भयो बाई अब्जर्भको लागि त्यति साह्रो अलर्ट नगराइदिएको हजुरहरूलाई चाहिँ, सो फाइनली अब चाहिँ अलर्ट गराउनुपर्छ मैले है। अब चाहिँ हजुरहरूले चाहिँ बाई अब्जर्भको लागि चाहिँ अब वाच गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरले चाहिँ अबको दिनमा के कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरू पनि अबको यो भिडियोमा भन्ने छु यहाँ हेर्नुहोस्। अब के भइरहेछ भन्दाखेरि अब हामीले फोकस गर्ने बजार कहाँबाट उठ्नेवाला छ अथवा कुन रेन्जबाट बजार उठ्छ भनेर हेर्ने। सो अब हाम्रो बजार उठ्न सक्ने एरिया भनेको दुईवटा एरिया छ। एक, यो स्विङबाट पहिले बजार गएको थियो, धेरैले सेन्टिमेन्टमा सोच्छन् पहिले यहाँबाट बजार माथि गएको थियो मैले कमाएको थिएँ फेरि पनि यहीँ किन्छु र कमाउँछु भन्ने सोच्छन्। यहाँ ध्यान दिने, यदि यहाँ हरियो बनाऊ भने त्यो सेन्टिमेन्ट आउँछ। जस्तै बजार उठ्न सक्ने एरिया याद गर्ने, बजार उठ्न सक्ने एरिया, बजार यहाँबाट बजार उठेको थियो फेरि पनि यहाँ एरियाबाट उठ्छ भनेर धेरैले सोच्छन्। यहाँ जतिले यो एरियामा जतिले किनेका थिए यो एरियामा त्यतिले किन्न थाल्छन्। अब त्यतिखेर हेर्नु पऱ्यो के मान्छेहरू, अब किन्ने मान्छे आए तर भोलिमा आएन, हरियो चाहिँ बनाऊ यो एरियामा ग्रिन क्यान्डल बनाऊ एउटा भनेपछि खासै मुभमेन्ट आएन भने त्यो बजार जान सक्दैन, माथि जान सक्ने क्षमता एकदमै कमजोर देखिन्छ। किनकि उहाँहरूको टाइम फ्रेममा पनि त्यति राम्रो भिड छैन, आधी घन्टाको टाइम फ्रेममा पनि राम्रो छैन, 15 मिनटमा कोनी भएको थियो आजको दिनमा पनि हेर्ने भने 15 मिनटको मुभमेन्ट पनि खासै राम्रो छैन। भनेपछि कमसेकम आधी घन्टामा मुभमेन्ट राम्रो आयो भने एक घन्टामा आउँछ, एक घन्टामा टाइम फ्रेममा बिट गऱ्यो भने अनि पो वान डेमा आउँछ, अनि पो हामीले एन्ट्री गर्ने हो केही 2-3 दिनको लागि बजार खातामा भनौँ न आफूले किनेको सेयर चाहिँ बिट नभएसम्म अथवा खातामा नआइन्जेलसम्म हामीले त वाच गर्नै पर्ने हुन्छ। हो त्यसको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो फेजमा आएपछि उहाँ कम्ती कम यो फेजमा यदि राम्रो पोजिटिभ बनाऊ भने एक घन्टामा बाई सिग्नल आउनुपर्छ अनि मात्रै हजुरले एन्ट्री गर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न। सो भोलिको दिनमा बढ्न सक्ने एरिया अथवा झर्न सक्ने एरिया कि त बजार 1960 आसपासबाट बजारले मुभमेन्ट लिन्छ, होइन भने हाम्रो 1924 र 1900 आसपासबाट बजारले बिट गर्छ, यो एरियामा किन्दाखेरि हजुरलाई घाटा हुन सक्ने प्रोबेबिलिटी एकदमै कम देखिन्छ है। यो एरियाबाट बजारको एउटा मुभमेन्ट आउन सक्ने प्रोबेबिलिटी एकदमै हाई छ। किन भन्दा यही हो, ट्रेडर्सहरूले के गर्छन् भन्दाखेरि यहाँ अब किन्छु भनेर बसेको हुन्छन् सबैको मुखमा अथवा सबैको तपाईँको भनौँ न जो ट्रेडर्सहरू अथवा मेरो भिडियो बाहेक अर्को भिडियो हेर्नुहोस् गएर सबले 1960-1950 बजार बढ्छ भन्छ। हो त्यही त यहाँ मान्छे त्यही त ट्र्याप बनाउँछन् ठुलाहरूले, किनकि ठुलाहरूलाई थाहा हुन्छ नि त सबैले के सोध्छन् यहाँ भनेर, के सोच्नेवाला छन् यो एरियामा भन्छन्। त्यो एरियाबाट यहाँ अब यहाँ प्रायःले किनिदिन्छन् तर यो ब्रेक गरेर अलिकति तल आउँछ के, यानि कि हजुरले 10-20 रुपियाँ भए पनि सस्तोको लेभलमा किन्न सकिन्छ, यहाँबाट ब्रेक गरेर तल आइदिए जस्तो गर्छ र बजारमा एउटा पुल ब्याक आउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि यो लेभलमा चाहिँ आज चाहिँ के गर्ने भन्दाखेरि गोल्डन रेसियोमा चाहिँ प्रवेश गरिसकेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ 0.61 चाहिँ एउटा गोल्डन रेसियो जुन थियो तर त्योबाट पनि 1980 एउटा आसपासको कुरा गरौँ न, 1980 आसपासलाई चाहिँ एउटा माइनर सपोर्टको रूपमा थियो। मैले भनिरहेको छु यस्तो हाम्रो नेपालमा माइनरहरूको खासै काम लाग्दैन पनि, सो भरसक मेजरमा हेर्नुभयो भने कमाउन सक्ने प्रोबेबिलिटी एकदमै हाई हुन्छ। सो अब यो रेन्जमा हजुरहरूले किन्नको लागि चाहिँ लगभग अबको चाहिँ भनौँ न पैसा क्यास राखेर कोलेटरलमा पैसा राखेर किन्नको लागि चाहिँ अब कम्पनीहरू हेर्दा हुन्छ तपाईँहरूले। सो कम्पनी अब अब्जर्भ गर्नुहोस् सस्तो मस्तो सबैभन्दा सस्तोमा आएका होइन रेन्जहरूलाई हेरेर लो क्यापहरूलाई चाहिँ हेरेर हजुरहरूले कम्पनी उठाउनको लागि चाहिँ अब चाहिँ ट्राई गर्दा हुन्छ। सो भोलिको दिनमा हेरौँ कस्तो मुभमेन्ट लिन्छ होइन, त्यो आधारमा हामीहरूले चाहिँ लगभग मैले त 1900 आइदिएछ भने त झनै ह्याप्पी हुन्छ किनकि अझै सस्तो पाइन सक्छ। सो हजुरको गोल्डन रेसियोको बिटहरू गर्छ कि गर्दैन भन्ने छ। अब सेन्टिमेन्टको कुरा गर्ने, अघि मैले कहाँ कहाँ बजार बढ्न सक्छ भनेर ध्यान दिएर त सुन्नुभयो होला, हो अब कति पर्सेन्ट एन्ट्री गर्ने भन्ने चाहिँ देखिन्छ। सो यदि हजुरले चाहिँ भोलिको दिनमा यो मुभमेन्टमा एउटा राम्रो मुभमेन्ट आयो 1 आवरको एक घन्टामा चाहिँ फेरि बाई आउनै पर्छ, एक घन्टामा बाई सिग्नल आयो भने यो एरियामा चाहिँ हजुरले 20% जति एन्ट्री गर्न सक्नुहुन्छ। जस्तै हजुरसँग 1,00,000 छ भने 1,00,000 रुपियाँ जोगाइराख्नु भएको छ भने 20,000 जति यो एरियामा एन्ट्री गर्न सकिन्छ। मैले 20,000 किन्छु त्यसपछि मार्केटको सेन्टिमेन्ट अनुसार 80,000 जति एक्स्ट्रा राख्छु तर म 20-25,000 मात्रै सुरुदारमा म के गर्छु किन्छु यो एरियामा, न त धेरै किन्दिनँ। किन भन्दाखेरि यो एरिया रिक्सी रेन्जमा त्यसै पनि छ, भर्खर त 50%बाट बिलो हुँदैछ बजार, त्यो आधारले पनि हजुरहरूले यो पोइन्टमा म किनेँ भने पनि यो रेन्ज लिन्छु यसरी सोच्ने त कति छन् तपाईँको। त्यही भएर अहिलेसम्म चाहिँ धेरैको प्रोफिटफोलियो रातो नि रातो छ है। त्यही भएर हतारले किन्ने होइन, सेन्टिमेन्ट एउटा स्ट्राटेजी बनाउने, यदि बजार यहाँबाट उड्यो भने म कति पर्सेन्ट किन्छु के
यदि यहाँ आयो भने म कति पर्सेन्ट किन्छु, यदि बजार यो एरियामा आयो भने कति पर्सेन्ट किन्छु, त्यही भएर सबै क्यालकुलेट माइन्डसेट चाहिँ हुनुपर्ने हुन्छ। यदि यो फेजमा भोलिको दिनबाट 1970 र 1960 आसपासको बिचबाट ग्रिन क्यान्डल मुभमेन्ट बनाऊ, एक घन्टामा राम्रो सिग्नल दियो भने हजुरले 20% एन्ट्री गर्दा हुन्छ फर सर्ट टर्मको लागि। किन भन्दाखेरि यो बजारमा 1 आवरमा यदि फेल भयो भने पनि, 1 घन्टामा फेल भयो भने पनि यो पुल ब्याक हुन्छ र तपाईँले स्टप लस पनि मजाले हिट गर्न सक्नुहुन्छ। एउटा कुरा त्यो जित्ने कुरा एकदमै राम्रो छ। यदि योभन्दा बिलो भयो भने हजुरले 50% त डेफिनेटली 1900 आसपासमा त किन्ने नै पर्छ जस्तो लाग्छ। सो लेट्स चाहिँ गरौँ र भोलिको दिनमा म भिडियोहरू पनि हाल्दैछु, त्यसको लागि त टेन्सन लिनु पर्दै परेन। सो अब सेक्टर अनुसार के भन्दैछ भन्दाखेरि नेप्से बेज भन्दैछ, ब्याङ्किङ सेक्टर अलरेडी बेज भनिसकेको कति हो कति मैले भन्दा वाक्क थाकिसकेँ, डेभलपमेन्ट पनि बेज भन्दैछ, फाइनेन्स सेक्टर भर्खर बेच्नेको अवस्था आइसकेको छ। सो फाइनेन्स सेक्टर अझै पनि अलिकति होल्ड छ भोलिको दिनमा हेर्नु, यदि भोलिको दिनमा झरेछ भने फाइनेन्स सेक्टरबाट पनि टाटा बाई बाई गर्नुपर्ने हुन्छ। होटल सेक्टर अस्तिको लेभलमा आजभन्दा 4 दिन अगाडि बेच भनेको, हाइड्रो सेक्टर आज बेच भनिराखेको छु, हाइड्रो सेक्टरहरू बेच्न सक्ने सम्भावना छ। इन्भेस्टमेन्ट सेक्टर बेच्ने भनिराखेको छ, यो पनि 5 दिन जति भइसक्यो, लाइफ इन्सुरेन्स पनि 5 दिन जति भइसक्यो सेलिङ भनेको। सो म्यानुफ्याक्चरमा पनि खासै राम्रो छैन पहिले नै, यो त अब यो चाहिँ लगभग 1 महिना हुन आँटो होला बेच्नु भनेको। माइक्रो फाइनेन्समा पनि अबको भोलिको दिनमा चाहिँ आजको दिनमा केही कम्पनीहरूलाई बेच भनिसकेको छु। सिएसएल हामीले बेचेर एकदमै ठिक गऱ्यौँ पनि र सेयर व्यापारीमा पनि एकदमै राम्रो अब्जर्भ भएको पनि छ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ। लोनलाई पनि एकदमै बेच्ने भनेको छ। सो होल ओभरअल सेन्टिमेन्ट चाहिँ के छ भन्दाखेरि बेच अथवा बेचेर चाहिँ भाग है भन्ने अवस्थामा चाहिँ छ। सो सेक्टर वाइज अनुसार हजुरहरूले ट्रेडिङ गर्ने भने पनि खासै मुभमेन्ट छैन। अब कुन कम्पनी किन्ने कसरी किन्ने भन्ने कुराहरूमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म झरिरहेको कम्पनी सबैभन्दा सस्तोमा रहेको सेक्टर चाहिँ बुझ्नु है, कुन कम्पनी किन्ने भनेर त्यो चाहिँ अब हजुरहरूले फाइन्डिङ गर्नु पर्यो, मेहनत गर्नुपर्ने हुन्छ। सो अब अहिले तत्कालीन चाहिँ हजुरको सबैभन्दा सस्तोमा रहेको सेक्टर सेक्टरहरूको कुरा गर्ने भने चाहिँ अहिले सबैभन्दा सस्तोको लेभलमा अथवा सस्तोको फेजमा अहिले देखिने भनेको चाहिँ हजुरको कुन छ भन्दाखेरि चाहिँ अहिले ब्याङ्किङ सेक्टर सबैभन्दा सस्तोमा छ। ब्याङ्किङ सेक्टर हेर्न सक्नुहुन्छ, ट्रेडर्स हो भने ब्याङ्किङ सेक्टर खासै नलिँदा बेटर। ब्याङ्किङ सेक्टर सस्तोमा छ, त्यसपछि नोन लाइफ छ, सेकेन्ड सेक्टरमा नोन लाइफ छ, अनि त्यसपछि होटल एन्ड टुरिज्म छ, होटल टुरिज्म पनि हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो सेक्टर हजुरहरूले चाहिँ फोकस गर्न सक्नुहुन्छ, लो क्यापको रेन्जमा आज हेर्न सक्नुहुन्छ। खासै ठुलाहरू ट्रेडर्सहरूले खासै उठाएको छैनन्, किनेका छैनन्, त्यो चाहिँ हजुरहरूले विचार गर्न सक्नुहुन्छ। र यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, नेप्सी अलर्ट आई अलर्टमा हजुरले हेर्ने भने म्याग्डीमा कुन बाइलिस्टहरू अहिले तत्कालीनको बिट कुन कुन गरिरहेको छ यसो हेर्न सक्नुहुन्छ। बरुन सिटीहरूको फेजहरूबाट हेरेर चाहिँ विचार गर्न सक्नुहुन्छ, म्याग्डीमा कुन बाई भइरहेको छ, सरी म्यागको सेल लिस्टमा कुन कुनले बेच भनेका छन्, एमएसिडी सेल लिस्टले बेच भनेको स्टकहरू धेरै नै देखिँदैछ तपाईँको चाहिँ। सो मजाले हजुरहरूले फोकस गरेर चाहिँ हेर्न सक्नुहुन्छ। आई अलर्ट नेप्सी अलर्टहरूमा चाहिँ हजुरहरूले विचार गर्न सकिन्छ। लो क्याप कम्पनीहरू हजुरले चाहिँ यो रेन्जबाट छान्न सक्नुहुन्छ। लकिङ पिरियडहरू यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको कम्पनी के कस्तो छ भनेर। सो हजुरहरूले चाहिँ सेयर व्यापारी .com गएर चाहिँ हजुरहरूले चाहिँ मजाले थाहा पाउन सक्नुहुन्छ है। सेयर व्यापारी हजुरहरूको लागि चाहिँ एकदमै राम्रो फेज हो कि जस्तो लाग्छ मलाई चाहिँ। सो अब हजुरहरूको क्वेसनतिर पनि जाउँ आजको दिनमा। दाई हजुर, हजुर 16-17 इयर्सको आफ्नो सिटिजनबाट कार्डबाट ट्रेडिङ एकाउन्ट खोल्न मिल्छ कि मिल्दैन भन्छ, मिल्छ है सर नमस्कार। नेस्टो 1725 किनेको राख्ने कि बेच्ने होला भनिदिनु पऱ्यो भन्दै हुन्छ। नेस्टोको चाहिँ के थियो भन्दाखेरि हजुरको चाहिँ नेस्टोको अलिकति सेन्टिमेन्टको कुरा गर्दाखेरि चाहिँ नेस्टोलाई चाहिँ तपाईँको चाहिँ बोनसको नदीको कारणले गर्दाखेरि पनि अथवा बजारमा एउटा जुन मुभमेन्ट थियो जुन नजरिया थियो सो फाइनली 1675 लेभलमा रहेछ हजुरको चाहिँ। 1675 1700 किन्नुभएको, अब हजुरलाई मैले अहिले तत्कालीन भन्नुपर्ने हो अथवा रिक्वेस्ट गर्नुपर्ने भने चाहिँ 1675 छ अहिले बजार, 1700 आसपासमा छ, सेलिङतिरै ध्यान दिनुहोस् भन्छु म चाहिँ है। सेलिङतिर अब्जर्भ गरेर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। सो एनआइसी बिएसएल सर भन्दै हुनुहुन्छ, यो पनि अब राम्रो मुभमेन्ट छ, अलिकति मुभमेन्टमा चाहिँ यसो हेर्दाखेरि कता कता मान्छेहरू आइरहेको देख्न सकिन्छ। सो फाइनली हजुरलाई चाहिँ एनआइसिएसएल लघुवित्तको सेक्टरमा चाहिँ आजदेखि चाहिँ सेलिङको अब्जर्भ चाहिँ हेर्नु होला भनेर चाहिँ भन्न चाहे। सो 50% बेचेर चाहिँ 50% राख्ने सेन्स हेर्न सकिन्छ। एचडिएल एनटिसी होल्ड अ कि सेल भन्दै हुन्छ हजुर, होल्ड गर्नु होला भन्न चाहे। सो हाम्रो क्रेक डाउन सरले आई थिङ्क टाइम टु बाई थ्याङ्क्स फर मी लेटर भन्दै हुन्छ, ल ठिकै छ किन्नु न भनिरहेको छु है। अब हिजोको क्वेसन हो यो, अब के भयो आज तपाईँले रिजल्ट थाहा पाउनु भयो होला। सो बिएनएलको कुरा गर्ने भने बिएनएलको कुरा गर्ने भने चाहिँ हजुरलाई बिएनएल अझै सस्तोमा आउँछ, सस्तोमा राम्रो छ, बिएनएललाई एउटा अब्जर्भ गर्ने स्टक हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। सो राम्रो लाग्छ है बिएनएल हेर्ने भने चाहिँ। सो बिएनएलको भनिदिनु पऱ्यो भन्दै हुन्छ, 1960 धेरै भयो आयो भन्दै हुनुहुन्छ। ल ल ठिकै छ ठिकै छ, तपाईँले आफ्नो आफ्नो स्ट्राटेजीहरू
हेर्न सक्नुहुन्छ आफूलाई के लाग्छ आफ्नो आफ्नो रेन्जको तपाईँको चाहिँ धेरै राम्रो सपोर्टमा छ है बाई गरौँ है बाई भन्दै हुनुहुन्छ सो बाई गर्नुहरूलाई बाई गर्नु होला ल सिएफसिएलको के गर्दा ठिक होला भन्दै हुनुहुन्छ सिएफसिएलको तत्कालीनको लागि चाहिँ बाई नगरिदिनुहोस् नि भन्ने सजेसन दिन्छु म चाहिँ होइन सिएफसिएलको चाहिँ हजुरको चाहिँ बाई नगरिदिनु नि भन्ने सजेसन छ सेलिङ अब्जर्भतिरै छ अझै सस्तोमा आएछ भने 340 लेभलतिर आएछ भने हजुरले हेर्न सक्नुहुन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ सजेसन गर्न चाहन्छु सो सेयर व्यापारी भेटिन भन्दै हुनुहुन्छ सेयर व्यापारी .com बिवाई ब्या भन्दा पनि बिवाई बिया भन्ने जस्तो छ सो अब नेपालीको हो जुन अब फेजमा हेर्दा हुन्छ सो सेयर व्यापारी लेख्नु न बिआइपिएआरवाई भनिदिन्छ सो त्यसमा हेरेर चाहिँ सेयर व्यापारीको बारेमा हेर्न सक्नुहुन्छ हजुरहरूले पनि सो एमपिएफएल कस्तो छ भन्दै हुन्छ बाई नगर्नुहोस् भन्छु म चाहिँ इएनएलको कस्तो छ इएनएल पनि भर्सक बाई नगर्नुहोस् भन्छु इन्भेस्टमेन्टको लागि अरूतिरै हजुरहरूले हेर्दा हुन्छ है त भन्न जस्तो लाग्छ मलाई चाहिँ एमएसएल के गर्ने होला भन्दाखेरि एकदमै राम्रो हुन्छ तपाईँको चाहिँ है यो मान्छेले के भन्छ मान्छेको बोली सुन्दा ठग जस्तो लाग्छ मलाई नि 1500 लिएर 10 दिन ग्रुपमा किकआउट हार्ने भन्दै हुनुहुन्छ अब बारम्बार भन्छु म चाहिँ तपाईँहरूको लागि चाहिँ अलिकति भनिरहेको हुन्छु ग्रुपमा दुईवटा ग्रुप हुन्छ एउटा बाइसेलको ग्रुप हुन्छ एउटा तपाईँको चाहिँ सिम्पल ग्रुप हुन्छ तपाईँको च्याटिङ ग्रुप हुन्छ च्याटिङ ग्रुपबाट मात्रै तपाईँहरूलाई चाहिँ एक्जिट हुन्छ यो कुरा चाहिँ याद राख्नु होला सो नर्मल ग्रुपमा हजुरहरूलाई क्लास हुँदैन भिआइपी सर्भिसमा मात्रै हजुरहरूलाई क्लास हुन्छ त्यसको लागि चाहिँ सुरुदा ग्रुपमा डेफिनेटली ग्रुपको कुरा आयो ग्रुपमा जोइन हुनको लागि चाहिँ हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु होला हामीसँग गर्न सक्नुहुन्छ त्यसमा चाहिँ क्राइटेरिया छ अब त्यत्रो सरहरू हुनुहुन्छ मन परि बोल्न पाइएन त्यही भएर चाहिँ मैले भनिरहेको हुन्छु च्याटको फेजमा डिसिप्लिन एकदमै याद हुनसक्छ सो हजुरहरूलाई भएछ भने हाम्रा टिम सरहरूले मैले त डेफिनेटली किक हान्ने त कुरै हुँदैन मैले किक हान्नु मेरो एलाउड छैन किनकि वाट्सएप सेक्टर अरू सरले नि युज गर्नुहुन्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मैले भनिरहेको हुन्छु सभ्य भाषा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ यदि रेस्पेक्टमा बोल्नु भएन भने त तपाईँलाई जहाँ गए पनि काम छैन है त सो त्यसरी हेर्न सकिन्छ सेयर व्यापारीको भनिसकेँ मैले सो सबैलाई हेरेर चाहिँ विचार गर्नु होला सो एनजिपिएल के गर्ने होला भन्दै हुनुहुन्छ हजुरको चाहिँ सो एनजिपिएलको लागि हेर्दाखेरि एनजिपिएलको आसपासमा हेर्दाखेरि एनजिपिएल सेल नै देखिन्छ तपाईँको नो बाई भन्न चाहे मैले एनजिपिएल नो बाई भन्न सजेसन दिन चाहन्छु मैले चाहिँ हजुरहरूलाई एनजिपिएल नो बाई गर्नुहोस् यो चाहिँ कुन किन्दा ठिक होला भन्दै हुनुहुन्छ भने चाहिँ अब झरेकाहरू लो क्यापहरूलाई नि भर्सक फोकस गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ सो थ्याङ्क यू फर गुड इन्फर्मेसन भन्दै हुन्छ सबैलाई थ्याङ्क यू सो मच भन्न चाहे कमेन्टहरूको लागि चाहिँ सो माई प्लेजर भन्न चाहे मैले पनि एचआइलाईको भनिदिनु एचआइलाई त अब बाई अब्जर्भतिर देख्न सकिन्छ 10 रुपियाँ जति घट्यो भने हेर्न सकिन्छ रुरु र एनआरएमको बाई भन्दै हुन्छ म चाहिँ रुरुलाई नभर्सक रुरु र एनआरएमबाट टाढै बस्नुहोस् एनआरएमलाई फोकस गर्न सकिन्छ तर अलिकति बिलोतिर चाहिँ एचपिपिएलको 267 के गर्दा होला भन्दै हुनुहुन्छ तपाईँको एचपिपिएललाई हेर्ने भने चाहिँ एचपिपिएललाई हेर्दाखेरि चाहिँ हजुरको याद गर्ने भने चाहिँ एचपिपिएल त सेल नै देखिन्छ तपाईँको चाहिँ है बाई अब्जर्भको लागि चाहिँ खासै त्यस्तो राम्रो मुभमेन्ट चाहिँ देखिँदैन फ्री वेबसाइट हो भन्दै हुन्छ फ्री वेबसाइट हो ए नेपाल ब्याङ्क नेबिल ब्याङ्क भन्दै हुन्छ 400 आसपासमा विचार गर्न चाहिँ हजुरहरूले सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर कमेन्टको लागि चाहिँ सो यसरी नै कमेन्ट गर्दै गर्नु होला म भोलिको भिडियोमा हजुरहरूको कमेन्टहरूलाई समावेश गर्न सकिन्छ सो अब अहिले भनेको चाहिँ कम्पनीहरू चाहिँ अब्जर्भमा गर्ने खालको कम्पनी हुन् जसमा चाहिँ मेरो नम्बर पनि रहेको छ हाम्रो वाट्सएप नम्बर छ सो हजुरहरू कल गरेर अथवा वाट्सएपमा एसएमएस गरेर चाहिँ बुझ्न सक्नुहुन्छ हाम्रो सरहरूले हजुरहरूलाई एलाउड गर्नेछौँ सो एक वर्षसम्ममा हजुरहरूलाई चाहिँ चार्ज लाग्छ एक वर्षसम्म हजुरलाई बाइसिल रिकमेन्ड हुन्छ सो मैले भनि पनि सकेको छु सो बानी बेहोरा ठिक हुनु पर्ने हुन्छ किनकि च्याटिङ गर्ने एउटा भनेको चाहिँ हजुरलाई बाइसेलको पैसा हामीले यो पैसा लिँदाखेरि चाहिँ बाइसेलको कम्पनी कुन किन्ने कतिमा बेच्ने भनेर त्यसको लागि मात्रै पैसा लिएको हुन्छौँ च्याटको हामीले पैसा लिएको हुँदैनौँ सो च्याटमा त अब राम्ररी बोल्नुपर्ने हुन्छ होइन भने त च्याटबाट चाहिँ हटाइने छ अनि हटाइसकेपछि चाहिँ अनि चित्त दुख्छ के नराम्रो कमेन्टहरू गर्ने गर्दा हुन्छ ल थ्याङ्क यू सो मच सबैलाई त्यही भन्दै सो यस भिडियोबाट बिदा हुन चाहन्छु सो अहिलेको अवस्था भनेको चाहिँ अब झरिरहेको छ नि अब माइन्डसेटलाई चाहिँ ब्याङ्कतिर अपर्च्युनिटी हो कि भनेर चाहिँ यो पोइन्टमा एउटा पुलब्याक भए पनि कमाउन सक्नुहुन्छ लेट्स अप गरौँ हामी पनि अब अब्जर्भ बाइङ अब्जर्भतिर फोकस गर्दैछौँ हजुर पनि कम्पनीहरू चाहिँ हेर्नुहोस् यदि आउँदै आउँदैन भने त हाम्रो सेयर व्यापारी छँदैछ हजुरहरूको लागि चाहिँ यो राम्रो प्लेटफर्म होला सो टेस्ट गर्नुहोस् हेर्नुहोस् कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नु होला थ्याङ्क यू सो मच